आजको यस भिडियोमा हामीले क्रिप्टो होल गेमिङ एप्लिकेसनबाट विथड्र कसरी गर्ने भनेर जानकारी लिँदैछौँ। आज मैले तपाईलाई क्रिप्टो होल यो गेमिङ एप्लिकेसनबाट लाइभ विथड्र गरेर तपाईलाई देखाउँछु। तपाईले पनि यहाँबाट अर्निङ गरिसक्नु भएको छ भने यसरी नै हजुरले सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ। मैले हिजो यसको बारेमा यो अलरेडी भिडियो बनाएको छु, कसरी गेम खेलेर अनि यहाँबाट कसरी अर्निङ गर्ने भनेर। त्यो भिडियो हजुरले हेर्नु भएको छैन भने भिडियोको अन्तिममा मैले लेफ्ट साइडमा यो भिडियोको राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। आज यो भिडियोमा हामीले जम्मा यसबाट विथड्र लाइभ विथड्र गरेर हेर्नेछौँ। त्यसको लागि मैले अलरेडी भनिसकेको छु, यसमा कोइनबेसमा मात्रै विथड्र हुन्छ, तसर्थ तपाईसँग कोइनबेस एकाउन्ट हुन जरुरी छ। तपाईसँग कोइनबेस एकाउन्ट बनाउने कसरी भनेर तपाईलाई जानकारी छैन भने आई बटनमा मैले एउटा कोइनबेस एकाउन्ट बनाउने लिंक राखिदिएको छु, त्यसमा हजुरले हेर्न सक्नुहुन्छ र कोइनबेस एकाउन्ट बनाउन सक्नुहुन्छ। लागौँ अब आजको विथड्र प्रोसेसतर्फ। सिम्पली हजुरले कोइनबेस एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। कोइनबेस एकाउन्ट ओपन गरिसकेपछि यहाँबाट तपाईले आफ्नो कोइनबेस इमेल एड्रेस लिनुपर्ने हुन्छ। यहाँबाट रिसिभ गर्नको लागि तपाईले त्यसको लागि सिम्पली यो ओपन गरिसकेपछि माथि 3 लाइनमा क्लिक गर्न सक्नुहुन्छ। 3 लाइनमा गइसकेपछि हजुरले यहाँबाट एउटा प्रोफाइल एन्ड सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, यसलाई प्रोफाइल एन्ड सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको यहाँ जुन इमेल रेजिस्टर गर्नु भएको छ त्यो इमेल हजुरले यहाँ देख्नुहुन्छ। यो इमेललाई हजुरले यहाँबाट लिन सक्नुहुन्छ कपी गरेर, अथवा तपाईले उहाँ गएर डाइरेक्ट टाइप गर्न पनि सक्नुहुन्छ। त्यसपछि सिम्पली हजुर यो हाम्रो गेमिङ एप्लिकेसनमा ओपन गर्न सक्नुहुन्छ। गेमिङ एप्लिकेसन ओपन गरिसकेपछि हजुरको यो खालको एउटा इन्टरफेस खोल्छ। यहाँबाट हजुरले स्पेन गरेर अर्निङ गर्न सक्नुहुन्छ, अथवा यहाँबाट डाइरेक्ट गेम खेलेर पनि अर्निङ गर्न सक्नुहुन्छ। यहाँबाट हामीले जम्मा 500 डायमन्ड भयो भने अर्निङ गर्न सक्छ, विथड्र लिन सक्छ। मसँग अहिले 1400 डायमन्ड छ। यहाँबाट हामीले केही डायमन्डलाई विथड्र गर्नेछौँ। त्यसको लागि सिम्पली हजुरले यो वालेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। वालेटमा क्लिक गर्नुहोस्। वालेटमा क्लिक गरिसकेपछि यहाँ तपाईको एउटा विज्ञापन बन्नेछ। यो विज्ञापन बेस्ड एप्लिकेसन हो। यसमा हामीले गेम खेले भने विज्ञापन हेरेर नै अर्निङ लिन सकिन्छ, त्यो तपाईलाई मैले जानकारी छ। त्यसपछि यो विज्ञापन बजिसकेपछि हजुरले यसलाई सिम्पली कट गरिदिनुस् र त्यसपछि त्यो वालेट अप्सनमा आइसकेपछि तपाईले यहाँ एउटा यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ। यहाँबाट जम्मा हामीले कोइनबेसमा मात्रै विथड्र लिने अप्सन छ, यो भन्दा अरू कुनै पनि छैन। हामीले यसबाट विथड्र लिँदा फेरि 34 48 घण्टा भनेको छ। हामीले यहाँ अहिले विथड्र गर्न कति बेलामा आउँछ त्यो पनि म तपाईलाई जानकारी बनाउने छु। त्यसपछि यहाँ सिम्पली हजुरले उहाँबाट ल्याएको हामीले इमेल एड्रेसलाई यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। यहाँ हजुरले इमेल एड्रेस राखिदिनुहोस्। हामीले विथड्र लिनुभन्दा पहिले मेरो कोइनबेस एकाउन्टमा हेरौँ। मैले अहिले कोइनबेस एकाउन्टमा मेरो जम्मा 0.000 ब्यालेन्स छ, तपाईँले यहाँ देख्दै हुनुहुन्छ। अब हामीले यहाँबाट रिसिभ गरिसकेपछि यहाँ ब्यालेन्स बन्नेछ, त्यो पनि हजुरले हेर्नु होला। मसँग अहिले 0 ब्यालेन्स छ। त्यसपछि हामीले उताबाट विथड्र लिँदैछौँ। तपाईको यहाँ इमेल एड्रेस हालिसकेपछि सिम्पली के गर्न सक्नुहुन्छ त क्यास आउट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। सिम्पली क्यास आउटमा क्लिक गरिदिनुहोस्। क्यास आउटमा क्लिक गरिसकेपछि हाम्रो यो डायमन्डहरू थियो, मसँग 1400 कति डायमन्ड थियो, त्यो अहिले यहाँबाट 0 भएको छ, हजुरले देख्ने हुन्छ। हाम्रो यो यहाँ बिटकोइनमा पनि अहिले सबै 0 भइसकेको छ। हामीले यसमा विथड्र लिइसकेपछि एकचोटि आज विथड्र लियो भने फेरि 3 दिनमा विथड्र लिनुपर्छ। 3 दिनभन्दा अगाडि फेरि विथड्र हुँदैन, त्यो कुरा हजुरलाई यहाँबाट जानकारी बनाउन चाहे। हजुरले देख्दै हुनुहुन्छ 3 दिन पछाडि मात्रै फेरि हामीले विथड्र लिएको सेकेन्ड विथड्र लिन सक्छौँ। यो विथड्र आएको कति बेलामा म विथड्र आउँछ त्यसपछि म यो हजुरलाई कन्टिन्यू गर्नेछु। ओके साथीहरु, मेरो यो ब्यालेन्स कोइनबेसमा आइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ जम्मा 1 मिनेटमै कोइनबेसमा आयो है। सधैँभरि 1 मिनेटमा आउँछ भन्ने पनि नहोला, तर अहिले चाहिँ मेरो 1 मिनेटमा नै विथड्र यहाँबाट आइसक्यो। $0.08 यहाँबाट मेरो वालेटमा इन्स्ट्यान्टली आयो। जम्मा 1 मिनेट पनि लागेन कि जस्तो लाग्यो। मैले यो उतिखेर मैले विथड्र लिइसकेँ। यहाँबाट हेर्न सक्नुहुन्छ ब्यालेन्समा क्लिक गरौँ। यहाँ देख्दै हुनुहुन्छ मसँग अघि 0 थियो, अहिले $0.8 यहाँबाट मैले इन्स्टेन्टली हेर्दा मैले विथड्र लिइसकेँ। यसको मेल पनि आउनुपर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ मैले नोटिफिकेसनमा अहिले देखाउँदैछु तपाईहरुलाई। यो नोटिफिकेसनमा हेर्न सक्नुहुन्छ है त, यु रिसिभ बिटकोइन फ्रम लेमोनाना गेम भनिरहेको छ। यो गेमको नामको यो कम्पनीको नाम चाहिँ लेमोनाना गेम छ। हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले अलरेडी नै भनिसकेको छु। लेमोनाना गेमबाट मैले जस्ट रिसिभ गरेँ भर्खरै। तपाईँले 0.03 थियो, यहाँबाट जस्ट हामीले यहाँबाट रिसिभ गरिसक्यो। यसरी नै सजिलैसँग त्यसमा हजुरले फ्री टाइममा गेम खेलेर मजाले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ र जेन्युन तरिकाले यहाँबाट विथड्र लिन सक्नुहुन्छ। त्यसमा हामीले कसरी गेम खेलेर कसरी एकाउन्ट बनाउने भनेर हजुरलाई थाहा छैन भने यो भिडियोको अन्तिममा मैले लेफ्ट साइडमा एउटा भिडियो राखिदिएको छु, हजुरले त्यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईसँग कोइनबेस एकाउन्ट बनाउन जान्नु भएको छैन भने राइट साइडमा मैले एउटा कोइनबेस एकाउन्ट कसरी बनाउने भनेर भिडियो राखिदिएको छु, त्यो दुईवटा भिडियो हेर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यसमा काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसपालि बाई।